जनजीवन अस्त व्यस्त भएको छ समस्या नै समस्यामा छन् नेपाली जनता वाणीको विदण्डबाट रात र रोकथामको लागि सरकारले कस्तो किसिमको योजना बनाउँदैछ त उद्धारको लागि सरकार कसरी गम्भीर रूपमा सक्रिय रूपमा लागिरहेको छ त सडकहरू अवरुद्ध भएका छन् जनताहरू पीडामा छन् पानीको अभाव बढेको छ नदीहरू साँच्चैकै भरिभराउ भएका छन् यस्तो अवस्थामा कसरी अगाडि बढ्नु पर्ला त यतिखेर मन्त्री परिषदको बैठक बालवाटारमा जारी छ र मन्त्री परिषदको बैठकले पनि यो विपत्तिको बेलामा अब जनताको लागि के गर्दैछ त सरकारले सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ जनताको सरकार जनता समस्यामा पर्दाखेरि साँच्चैकै गम्भीर छ देशभरिका जनताहरू पीडामा छन् समस्यामा छन् बस्तीहरू यतिखेर साँच्चै कि विस्थापित भइरहेका छन् किन यस्तो भइरहेको छ सरकारले त्यतातिर ध्यान दिएको छ आज देशभरिको हामी डुबानको बारेमा पनि कुरा गर्दैछौँ मलाई यसमा डुबानको त्रास छ त्यति सरकार गम्भीर भएर लागेको छ किन डुबान भइरहेको छ भारतसँग सरकारले वार्ता गर्न सकेको छ आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र हाम्रो देशमा प्रत्येक वर्ष बाढी पहिरो आउँछ तर सरकारको खोइ त गुरु योजना खोइ त सरकार संवेदनशील गम्भीर भर लागेको सरकारले साँच्चिकै उद्धार गर्न अझै पनि किन सकिरहेको छैन सरकार कहाँ चुकिरहेको छ सिन्धुपाल्चोकमा यतिखेर फेरि पनि भोटोको सीमा तनाव छ बस्तीहरूलाई त्यहाँबाट हटाइँदैछ अब सरकारको ध्यान त्यतातिर जानै पर्छ आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र कोरोनाको सङ्क्रमणको सङ्ख्या मात्रै बढेको छ आज हिजोभन्दा तर पनि निको हुने पनि धेरै छन् उपचारपछि घर फर्किनेहरू पनि आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि आन्तरिक द्वन्द र कलह फसेको पार्टी देशको दुईटै मतको नेतृत्वको सरकारले जनताको चाहना पुरा गर्नको लागि जसरी सबै नेता मिल्नु पर्थ्यो तर नेताहरू घर झगडामा यतिखेर व्यस्त छन् किन आज बिहान प्रचण्डले पूर्व माओवादी केन्द्रका स्थायी समितिका सदस्यलाई बोलाउनु भएर भन्नुभयो अब तपाईँहरू कता अनि अधिकांश स्थायी समितिका सदस्यहरूले पार्टी एक भएर जानुपर्छ मिल्नुको विकल्प छैन भने तर कसरी मिल्ने त प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा अझै कुरा मिलेको छैन आज माधवमा नेपालले पनि स्थायी समिति सदस्यहरूसँग छलफल गरिरहनु भएको छ गुटगद भेलाहरू आज लगातार भइरहेको छ तर अझै पनि सहमति निस्केको छैन नेताहरू मिल्ने छाटकाटमा छैनन् आफै अडानमा छन् भोलिको स्थायी समितिको बैठकले के गर्ला सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ साँच्चिकै भोलि नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक बस्ला देशले निकास पाउला आन्तरिक द्वन्द्व र झगडामा रुमल्लेका अलमल्यका नेताहरूले अहिलेको समस्या समाधान गर्नको लागि महामारीबाट मुलुकलाई बचाउनको लागि रोकथाम गर्नको लागि राष्ट्रिय विपत्ति जसरी परिरहेको छ बाढी पहिरो गइरहेको छ त्यतातिर सबै शक्ति केन्द्रित गर्लान् आज हामी विशेष सम्वाद गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक द्वन्द्वको अन्तर कथा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी केही समयपछि दुईजना नेतासँग विशेष संवाद गर्दैछौँ केपी शर्मा ओलीको क्याम्पमा लेखराज भट्ट उदू वाणिज्य आपूर्ति मन्त्री किन जानुभयो प्रचण्डलाई किन छोड्नुभयो आज विशेष खुलासा केही समयको जनता जान चान्सन कार्यक्रममा आउनेछु प्रतिजा गर्नुहोस् हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता स्थायी समिति इस सदस्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट हुनुहुन्छ भट्टजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद पानी बारम्बारको सम्बन्ध छ है आज प्रचण्ड र लेखराज भट्टको बिचमा के कारणले सम्बन्ध चिस्यो पानी बारम्बारको त्यस्तो त होइन बुझाइमै अलि समस्या भयो गीत अब अहिले म अलि बेफुर्सदी छु है पार्टी बोलाउँदा तपाईँ किन्न जाने क्या जनता जानु बताउनु आज अब त्यो समय सापेक्ष हुन्छ कुनै पनि बो, बोलावट होइन कति बेला जाने कति बेला आवश्यक हो भन्ने त्यो सोच्ने मेरो पनि आफ्नो स्वतन्त्रता छ सो विवेक छ विवेकलाई प्रयोग गर्छु र अब हिजोको पार्टी रहेन नि त अहिले त हरेकले आफू अनुशासनमा म कति छु भनेपछि टाउको अनुशासनमा बस्यो भने म पनि बस्छु होइन भने अर्को पनि बस्दैन मुख्य कुरो त विधि पद्धति भन्ने कुरो त के हो भने त्यो एकजनालाई मात्र लागु हुने कुरो होइन नेतृत्वदेखि कार्यकर्तासम्म लागु हुन्छ त्यो प्रचण्डसँग किन रिसाउनु के कारणले असन्तुष्टि भन्नुहोस् ठ्याक्कै जनतालाई त बताइदिनुहोस् न एक दुई तिन ଆଉ ତୋ ମାନେ ତୋ ରିସନ ଅଲଫଲକୁ ସମୟ ଭାଇନ ଭର ଅୋଡ଼ କାହା ହେଉ ଅରୁ ଚିଜମା ଲାଗୁହନ ଦୁଇଟା ଅଧ୍ୟକ୍ଷ ହସ୍ତାକ୍ଷରକର୍ତ୍ତା ଯୋଉ ହିଜୋ ଏକତା କବଶ୍ୟକ ଭାଇ ଆଜ ଏକତା କ ଆବଶ୍ୟକ ଛନ ତ ଔଚିତ୍ୟ କେତେ ତ ପୁଷ୍ଟି ତୁପନ ତ त्यो भएर मैले अहिले भन्ने कुरो के हो भने एकता प्रधान हो अहिले त्यसको निमित्त अहिले दुईवटा हस्ताक्षरकर्ता अध्यक्षहरू एक ठाउँमा हुनुपर्छ त्यो एउटालाई मात्र निकालिदियो भने यो एकता ब्रेक हुन्छ त्यो भएर यो चिज गर्नुहुन्न भन्ने कुरो मैले स्पष्टै राखेको छु त्यसको लागि अहिले तपाईँले सरकार बदल्ने अथवा मन्त्री बदल्दैनन् ना हामी छोडौँला तर प्रधानमन्त्रीलाई नै हटाएर अर्को प्रधानमन्त्री आउने भनेको यो त जनताको विश्वासलाई तोड्ने हो जनताले जे अपेक्षा अहिले खोजेको छ त्यो अपेक्षा त पुरा हुँदैन देश अस्थिरतातिर जान्छ अब केपी शर्मा ओलीलाई हटाएपछि अर्को एबिसिडी आउला प्रचण्ड आउला माधव नेपाल अथवा झलनाथको कुरो पनि आउला अब यो देशमा जे पनि हुन्छ अब वामदेवजी नै आउन सक्नुहुन्छ अथवा तल उहाँहरूले हामी सक्दैनौँ यो देश चलाउन अब यो युवाहरू तिमीहरू बस भनेर सेकेन्ड जेनेरेसन पनि आउला त्यो आवश्यकतामा आउने जाने कुरो हुन्छ तर त्यसले त एउटा नजिर बस्छ अहिले फेरि उही हिजोको अस्थिरतातिर लैजाने कि स्थायित्वतिर लग्ने विकासतिर लग्ने दोस्रो कुरो अहिले यो समय हो कि होइन एकातिर विश्व नै कोभिड नाइन्टिनबाट सङ्क्रमित छ त्यसबाट नेपाल पनि अछुतो छैन त यो सँगसँगै अब हिजो हामीले अव्यवस्थित सडकहरू खन्ने काम गऱ्यौँ आज डाँडा काँडा पहिरो गइरहेछ धनजनको क्षति भइरहेछ यति बेला हाम्रो इकोनोमीमा धेरै ठुलो असर परिरहेछ यसलाई कसरी हामीले व्यवस्थित ढङ्गले अघि जाने पार्टीको नेतृत्वहरूले के हो त भन्दा उहाँहरूले गर्नुपर्ने यति बेला कोभिडसँग कसरी हामी लड्छौँ अनि यो प्राकृतिक प्रकोपसम्मसँग कसरी लड्छौँ र हाम्रो आर्थिक समस्यालाई कसरी हल गर्ने विज्ञहरूलाई एउटा ठाउँमा राखेर नेतृत्वहरू बसेर छलफल गर्नुपर्ने बेला अब यहाँ कसले के पद पाएन कसले अधिकार पाएन त्यो त ता तल पनि अधिकार नपाए तपाईँलाई थाहा छ नेपाल ने, कम्युनिस्ट पार्टीको आजको झगडाको बिउ भनेको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर प्रचण्ड र माधवमा नेपालको एउटै स्वर छ नि त त्यसलाई उल्टाइदिनु न तपाईँ केपी शर्मा ओली हो भने केपी शर्माले यो दुईवटा हो भन्यो भने के हुन्छ झगडाको बिउ प्रचण्ड र माधव नेपाल हुन् भन्यो भने के हुन्छ ल भन्नु त होइन प्रचण्डले भनेको केपी शर्मा ओलीले केही पनि गर्नु भएन रे पार्टीलाई अगाडि बढाउनुको लागि संस्थागत विकास गर्नुको लागि विधि सङ्गत रूपमा हिँड्नु भएन अरे बेत्यो स्वार्थमा लाग्नुभयो अरे गुट बलियो बनाउनु पऱ्यो अब त्यो हो भने पार्टीभित्र उहाँले पहिला केपी शर्मा ओलीसँग एकता गर्नु भएको थियो होइन त्यो उहाँले को कोसँग सल्लाह गर्नुभयो त्यो त उहाँलाई थाहा था होला एकता गर्दा उहाँले के के सहमति गर्नुभयो त्यो पनि उहाँलाई जानकारी छ लिखितमा के गर्नुभयो अलिखितमा के गर्नुभयो त्यही हिसाबले दुईवटा नेताहरू बसेर छलफल गर्ने छलफल होइन छलफलको नाममा छलफल गरेर हुँदैन नि निष्कर्ष निकाल्नु पर्यो दुईवटाको बिचमा दुईवटा हस्ताक्षरकर्ता अध्यक्षहरू बसेर गम्भीरतापूर्वक अहिलेको देशको परिस्थिति वस्तुस्थितिलाई हेर्नु पर्यो जनताको स्थितिलाई हेर्नु पर्यो र अनि पार्टीका आम कार्यकर्ताको स्थिति हेर्नु पऱ्यो र हिजो हामी जनयुद्ध लडेका ती घाइते अपाङ्गहरू ती शहीद परिवारहरू बेपत्ता परिवारहरूको स्थिति के छ त्यो गाउँको जनताले के भन्छ त्यसको मनोविज्ञान के छ त्यसलाई उहाँहरूले मध्यनजर गरेर त्यहाँ केन्द्रित हुनु पऱ्यो मैले के पाउने तैले प्रचण्डजीले तपाईँलाई विगतमा धेरै सहयोग गरेको मन्त्री बनाएको दुई तिन पटक तपाईँलाई यो पोजिसनमा पुर्याउनुलाई उहाँको महत्त्वपूर्ण योगदान र भूमिका छ आज प्रचण्डले बोलाएको बैठकमा लेखा किन यसो चाहन्छ बताउनु प्रचण्डको भूमिका के कति हो त्यो पनि होला छ प्रचण्डलाई त्यहाँ पुर्याउन कहीँ न कहीँ मेरो भूमिका पनि होला त्यो त आन्दोलन हो आन्दोलनमा सबैको आफ्ना त्याग तपस्या बलिदान छन् कुनै पनि नेतृत्व कार्यकर्ता सहयोगद्धाको सहयोग बिना जनताको सहयोग बिना नेतृत्व हुन्न त विचारहरूको केन्द्रीकरण हामीले कहाँ भन्यौँ त भन्दा प्रचण्डमा भन्यौँ हिजो उहाँकै नेतृत्वमा हामी सबै लागि लागिपऱ्यौँ र जनयुद्धले के गर्यो भने गणतन्त्र सङ्घीयता ल्याउन यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्यो त्यहाँ चाहिँ प्रचण्डको योगदानलाई कसैले मेटाउन सक्दैन त्यहाँ कतै म कन्फ्युजन छैन अहिलेको आवश्यकतालाई बुझ्न चाहिँ कहीँ न कहीँ उहाँ बिराइरहनु भएको छ कि प्रचण्डको बाटो तत्काल सही छैन गलत छिन्त ठ्याक्कै भने नि त मैले उहाँले एकता गर्नुभयो हामी एकता भन्यौँ अब चाहिँ केपी शर्मा ओलीसँग मेरो मिलेन मलाई उत्पीडन भयो भन्दै त्यो त्यो भनेको के हो भने अहिले एकतालाई ब्रेक गर्ने हो तोड्ने हो त्यो चाहिँ अनि हामीले त्यो एकता तोड्नुपर्छ भनेर भन्न सक्दैन एकता त प्रधानमन्त्री केपी शर्मा ओलीले हुनुहुन्छ प्रचण्डको तर्क छ माधव त्यो त केपी शर्मा ओलीले पनि त्यही तर्क देला हामीले पनि आफ्नो ठाउँमा त्यही तर्क दिउँला तर हामी के भनिरहेछौँ भने केही साथीहरू हामीले यति बेला दुईवटा नेता एक ठाउँमा बस्नुपर्छ तपाईँहरूको सहमति केमा भा हो त्यो सहमतिलाई अक्षरस पालना गर्नुहोस् कसैको कौ उचाल्ने पछाडि व्यक्तिगत स्वार्थबाट तपाईँहरूलाई परिचालित गर्छ कसैले तपाईँलाई प्रोभोकेट गर्छ भने त्यहाँ नलाग्नुहोस् अनि तपाईँको चित्त दुखाइ चाहिँ प्रचण्डसँग के के एक दुई तिन मलाई आज तपाईँ मन्त्री भइसकेपछि प्रचण्ड निवास कतिपल्ट पुग्नुभयो कुमता होइन म त धेरैचोटि गएको छु त्यो जानै हुन्न पानी बारे पनि छैन मैले उहाँ पनि म कहाँ आउनुहुन्थ्यो आउनुहुन्छ भोलि जहाँ मेरो चित्त दुखाइ होला त्यो उहाँसँग यसो मेरो व्यक्तिगत चित्त दुखाइ कहाँ छ के छ त्यो सबै भनिरहनु पर्ने नेपाली जनतालाई समय आएपछि आफै बुझ्छ अहिले यसो देखिया छ हामीभन्दा अझ नेपाली जनता बढी सचेत देखिरहेको छु मैले इन्जन पछाडि छ डिब्बा अगाडि त्यस्तो भइरहेछ इन्जन अगाडि हुनुपर्ने डिब्बा पछि हुनुपर्ने तर के देखियो भने उल्टो भइरहेछ त्यो भएर जनताले आफै बुझिहाल्छ किन नबुझ्नु र समय आएपछि सबै कुरो होला भने होला तर अहिले शर्माओलीको क्याम्पमा जानुभयो यो क्याम्पको कुरो क्या कहाँबाट आयो भने मैले केपी शर्मा ओली एउटा अध्यक्ष प्रधानमन्त्री हिजो प्रचण्डले उहाँसँग एकता गरेको अनि मैले चाहिँ पार्टी एकता टुट्नुहुन्न तपाईँ दुइटै नेता बसेर छलफल गर्नुहोस् तपाईँहरू दुइटैका आआफ्ना समस्या के हुन् त्यो समस्या समाधान गरेर तल आउनुहोस् हामी तपाईँहरूसँग छौँ है भन्या कुरोमा केपी क्याम्पमा गएको देख्ने भने त यो त अचम्मको पार्टीमा पार चाहिँ पार्टी केपी शर्मा ओलीको खिलाफमा जनमत छ बहुमत छ सचिवालयमा स्थायी समितिमा केन्द्रीय समितिमा संसदीय पहिलो कुरो पार्टी एकता हुँदा नेताहरूले हामीलाई भने के हो त भन्दा आउने महाधिवेशनसम्म हरेक विवादहरू यदि पैदा भयो विवाद सिर्जित भयो मतभेदहरू भए भने त्यसलाई हामीले के गर्छौँ भन्दा छलफल बस र अन्तिमा सहमतिबाट टुङ्गो लगाउँछौँ महाधिवेशनसम्म जस्तो तपाईँको एक्काइसौँ शताब्दीको जनवादको कुरो जवाजको जगको कुरो यी चिजहरू जो माओवादको कुरो यी जे छन् यिनलाई सहमतिबाट टुङ्गो लगाउने भनेर अध्यक्ष प्रचण्डले नै हामीलाई भनेको कुरो हो त्यो भएर अहिले सहमतिभन्दा बाहिर गएर बहुमत अल्पमतको प्रश्न कहाँबाट आउँछ त्यो त बहुमत जाम आउँदैन होइन अहिलेको यो एकता भनेको विशिष्टता हो तपाईँको लोकतन्त्रमा लोक लोक होइन होइन लोकतन्त्रमा सबै चिज बहुमत अल्पमत हुँदैन क्यामेन्ट होइन त्यो अल्पमतको पनि कदर गर्ने भने हुन्छ नि त लोकतन्त्रमा त त्यत्तिकै कदर गर्ने भने हुन्छ अनि तपाईँले अल्पमतलाई खाल्डमा हाल्ने भन्ने कुरो त हुँदैन होला लोकतन्त्रमा अहिले अहिले कसले त्यहाँ मतदान गरेछ कि प्रचण्ड बहुमतमा हुनुहुन्छ अनि केपी शर्मा ओली अल्पमतमा हुनुहुन्छ भन्ने पहिलो कुरो तपाईँले गम्भीरतापूर्वक के बुझ्नुहोस् भने यो एकता विशिष्टतामा ऐतिहासिक एकता गर्नुभयो उहाँहरूले है दुइटा नेताहरू अघि ठुलो खतरा मोल्नु आयो र त्यहाँ के भनिएको छ भन्दा हरेक आउने एकता महाधिवेशनसम्म सहमतिबाट हरेक मतभेदको टुङ्गो लगाउने भने छ त्यो भएर यहाँ बहुमत अल्पमतको प्रश्नै उठे केन्द्रीय समितिले प्रधानमन्त्री केपी शर्मा ओली हटाउन सक्छ क्या नेपाल कम्युनिस्ट पार्टीको विधानको कुरा गर्दाखेरि पार्टी अध्यक्षबाट पनि प्रधानमन्त्री अहिले अहिले सक्दैन मैले त कसरी सक्दैन त्यो सहमति सा, सुन्नुहोस् मैले पढ्याएको छु त्यहाँभित्र सहमति भएको छ सम्झौता भएको छ हरेक विमतिहरूलाई छलफलको माध्यमबाट सहमतिमा टुङ्ग्याउने भनिसकेपछि बहुमत र अल्पमतको कहाँ आउँछ प्रश्न र सहमतिबाट अब तपाईँको केपी शर्मा शर्मावली हट्नुहुन्छ भने त्यो उहाँको प्रश्न होइन पार्टीले निर्देशन त दिन सक्छ नि भनेको होइन पार्टी भने के प्रचण्ड माधव नेपाल मात्रै पार्टी हो लाखौँ लाख कार्यकर्ता पार्टी होइन केपी शर्मा ओली पार्टी होइन हामी पार्टी होइन के तिन चारजना नेता मात्र पार्टी हो र भने तर आज पार्टीमा बहुमत प्रचण्ड र माधव नेपालमत होइन जनमत गर्नु पऱ्यो होइन म पनि गएको छु म अस्ति पश्चिम गएँ मोटर बाटोबाटै गएको छु डणालुरासँग पुगिया छु है त्यहाँ हरेक कार्यकर्ताको के छ मनोविज्ञान उहाँहरूको भावना भने एकता टुट्नुहुन्न कुनै पनि हालतमा जतिसँग मैले भेटेँ आम जनताको पनि यति बेला पार्टी टुट्नुहुन्न फुट्नुहुन्न भन्ने छ अनि तपाईँले कहाँ बहुमत र अल्पमतको कुरो गर्दै हुनुहुन्छ होइन राजिनामा मागिसकेपछि नेपाल कम्युनिस्ट पार्टीमा पार्टी पा, माधव कुमार नेपालले पनि इतिहास साक्ष राजीनामा दिएको हो प्रचण्डले पनि राजिनामा दिएको हो यो राजनाले पनि राजीनामा दिएको अनि केपी शर्मा ओलीले चाहिँ पार्टीले राजीनामा माग्दाखेरि किन दिनु भने क्या प्रश्न त्यहाँनिर होइन तपाईँको प्रश्नको मैले उत्तर दिइसकेँ कि अहिलेको एकता दुईवटा ठुला पार्टीको एकता भएको यो विशिष्ट घडी यो काल हो यो पार्टीको यसले एकता महाधिवेशनमा नजानसम्म कुनै पनि दुईवटा नेतामध्ये दुईवटा मध्ये एउटा पनि बाहिर गयो भने त्यो एकता ब्रेक हुन्छ किनभने यो त महाधिवेशनबाट होइन निश्चित रूपमा हिजो अध्यक्षलाई त्यो अध अथोरिटी दिएको हो र प्रचण्डलाई पनि माओवादी उसको विराटनगर सम्मेलनले बनाएको अध्यक्ष महाधिवेशन हेटौडा महाधिवेशनले बनाएको त्यहाँबाट फेरि सम्मेलन बाछ त्यो अथोरिटी दियो उता पनि एमालेको महाधिवेशनबाट उहाँ चुनिएको अध्यक्ष हो दुईवटा अध्यक्षले एकता गरिसकेपछि यो एकतालाई एकता महाधिवेशनसम्म सहमतिमा लैजाने म्यान्डेट हो योभन्दा अर्को होइन कसैले कसैको राजिनामा माग्ने अथोरिटी छैन अधिकार छैन नेपाल कम्युनिस्ट पार्टीमा वान कुरा छैन त्यो कुरा सुन्नुहोस् माधव नेपालजी के भन्नुहुन्छ अर्को जी के भन्नुहुन्छ त्योसँग धेरै नजाउँ हिजो अध्यक्ष प्रधानमन्त्री अध्यक्ष पनि सम्हाल्यो हो नि त प्रचण्डले सम्हाले होइन उहाँ अध्यक्ष पनि हो उहाँ प्रधानमन्त्री पनि हुनुभएको थियो त्यो त सबैमा लागु भएको थियो नि आज यसो होइन महाधिवेशनमा लैजानु पर्यो महाधिवेशनले एउटा अध्यक्ष चुन्छ है अनि अरू पदाधिकारी चुन्छ त्यसपछि दुई पदीय सिस्टमै हुन्न त्यहाँ दुईटा अध्यक्ष हुँदैन र एउटै अध्यक्ष हुन्छ महाधिवेशनले अहिलेको नेतृत्वले के गर्नु पऱ्यो उहाँहरूले दुईवटा एजेन्डामा जाँदा बेस होला भन्ने लाग्छ एउटा कोभिड नाइन्टिनसँग कसरी लड्ने अर्को यो प्राकृतिक प्रकोपसँग हामी कसरी उ गर्ने अर्को महाधिवेशनमा लगेर सबै समस्याहरूको समाधान गर्ने पार्टीभित्रका जति छन् समस्याहरू यता महाधिवेशनतिर लगिदियो भने मङ्सिरमा नभए कहिले कहिले हुन्छ त्यो नेताहरूले छलफल गरेर मङ्सिर नभए माघमा होला चैतमा होला अर्को मङ्सिरमा होला त्यो त भन्नु पर्यो नि त छलफल त्यहाँ केन्द्रित हुनु पर्यो त्यसो भए अनि महाधिवेशनै नगर्ने त होइन महाधिवेशन त केन्द्रीय समितिको पहिले तोकिसकेका छन् चैतको पच्चिसदेखि अनि तयारी गरौँ त त्यहीँ लगाउँ त्यहीँ अब दुईवटा अध्यक्ष मध्य या अब तेस्रो औला चौथो उम्मेदवार हुन त अधिकार छ नि अब त्यही महाधिवेशनले चयन गर्छ मैले हटाउनु हुन्न भनिरहेको छु नि त त्यो त एकताको एउटा अध्यक्ष उहाँ पार्ट हो उहाँलाई हटाउने हो भने एकतालाई ब्रेक गर्ने हो त्यसमा फुट्नु हो त्यहाँ जानुहुन्न हामी गए गयौँ केन्द्रीय समितिमा नेताहरूको बहुमत भयो प्रचण्ड र माधव नेपालको अनि तपाईँ के गर्नुहुन्छ त्यतिखेर कता हुनुहुन्छ तपाईँ के प्रचण्डतिर अब त्यो त भोलि कता भन्ने कुरो बताउनुहोस् अहिले प्रधानमन्त्रीको साथमा हुनुहुन्छ अहिले म मन्त्री छु प्रधानमन्त्रीकै साथमा छु भोलि विचारको प्रश्न आउला महाधिवेशनमा कतिखेर के कुन विचारलाई मैले अँगाल्ने भन्ने कुरो त्यो त मुद्दामा समर्थन गर्ने कुरो भयो जति पनि नेताहरू थियो स्थायी समितिका सदस्यहरूले पष्टमा भनेका छन् असम्भव महाधिवेशन अब असम्भवलाई सम्भव बनाउनु पर्यो नि हिजो हामीले युद्धलाई युद्धमा युद्ध सबैले असम्भव बनाएको थियो गणतन्त्र आउन असम्भव बनाएको थियो सम्भव बनायो आज पनि महाधिवेशन असम्भव भन्ने कुरोलाई सम्भव बनाउनु पर्यो नि त सबै लानु त्यसमा तपाईँ प्रचण्ड क्याम्पमा कहिलेबाट जान्छ किनभने अहिले त प्रधानमन्त्रीको साथमा हुनुहुन्छ होइन म यो क्याम्पको कुरै गरिदिनु गुट क्याम्प भन्ने प्रश्नै छैन अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा छु म है अहिले यसैमा केन्द्रित हुनुपर्छ एकता गर्नुपर्छ एकता टुट्न दिनुहुन्न अहिलेको मुख्य कुरो सरकारका कामकाजलाई तलसम्म लैजानुपर्छ जे जे उपलब्धि हुन् जनतासम्म पुर्याउनु पर्छ जहाँ कमी कमजोरी छ ती कमी कमजोरीलाई सच्याएर अघि बढ्नुपर्छ भन्ने हो मेरो अहिले अहिले यो क्याम्प ऊ क्याम्प भन्ने कहीँ पनि छैन म कुनै क्याम्पमा सहमतिमा सिफारिसमा तपाईँ मन्त्री हुनुभएको हो प्रधानमन्त्रीले मन्त्री बनाउनु भएको प्रधानमन्त्री यसो जनता जान्न चाहन्छन् भने म बताउन पनि चाहन्छु मेरो गाउँको एकजना किसान जो अहिले पनि हलो जोत छ त्यसलाई ल्याएर मेरो ठाउँमा राजद्य भइगयो नि म छोड्न तयारै छु नि तपाईँले म बिर्सिने मान्छे होइन मलाई पनि राजनीति गरेको पचास वर्ष भयो मेरो गुरु प्रेम कैदी हो है तपाईँकै पत्रकार श्रमजीवी पत्रकारमा हुनुहुन्छ उहाँ त उहाँ सोध्नुहोस् र मैले केही नगरीकन के प्रचण्डले एउटा सामान्य उसलाई प्रचण्डको नि होइन कोटा मैले पर... केही नगरे होला त यो आन्दोलनमा जनयुद्धमा त्योभन्दा अगाडि म अठाइस सालदेखि विद्यार्थी आन्दोलनमा छु तेइतिस ते सालमा म पार्टी सदस्य भएको छु अनि लामो इतिहास मेरो पनि छ सङ्घर्षमा छु म अनि त्यसै बनाउने हो उहाँले चाहिँ सडकबाट उठाएर कसैलाई बनाउनु हुन्थ्यो नि त उहाँले त बनाउनु भएको छ लेखराज भट्टले मलाई धोका दिनुभयो अब मैले धोका दिएँ कि दिएन त्यो मैले चाहिँ उहाँको के म नौकर त होइन नौ होला म त सयोधै हो उहाँ सँगसँगै आन्दोलनमा आयो मैले कानेर धोका दिएँ पार्टी एकता उहाँले गर्ने अनि पार्टी एकता बस्नुपर्छ भन्दा धोका दियो भन्ने

हामीले साथ नदिकन जनताले साथ नदिकन कसैको चमत्कारै आफै व्यक्तित्व बन्दैन क्या हेर्नुहोस् त्यो त लेखा घोटालाई मैले बनाएँ मैले ठुलो नेता बनाएँ मन्त्री बनाएँ तर मलाई असहयोग गर्नुभयो उहाँलाई उहाँलाई धेरै धेरै धन्यवाद छ अब त्यसै भन्नुभएको छ भने मलाई सडकबाट उठाएर यहाँ पुर्याइदिए भने उहाँलाई धन्यवाद दिनै पर्छ आम नेपाली जनताले होइन अब मैले पनि गोली खा हुँला म मेरा पनि शरीरमा घाउहरू छन् मैले पनि केही गुमा होला यो आन्दोलनमा त्यत्तिकै कसैले कसैलाई केही दिन नहेर्नु तपाईँ प्रचण्ड निवास नगरेको भयो होला मलाई दुई तिन महिना जति कति भएको छ त्यस्तै दुई तिन महिनादेखि तपाईँ प्रचण्डमा हुनु सम्पर्क त किन्न हुने स्थायी समितिको बैठकमा म भेट हुन्छ सम्पर्कै नहुने भन्ने समय मसँग टेलिफोनमा सम्वाद गर्नुपर्ने आवश्यकै छैन त्यही भेट भइहाल्छ कुरोकानी हुन्छ अब मलाई फोन गर्यो होला अब मलाई त्यो नम्बर थाहा छैन मलाई मेरो मिटिङमै भइहाल्छ त्यही भेटमा हुन्छ अनि फोनमा किन सम्वाद गर्नु भने होइन आजको भेलामा तपाईँलाई कसले फोन गर्नु कुमल थियो मलाई भेलामा भेला भनेर बोलाएन म आज आउन सक्दिनँ भने मैले त्यो भेला छ भन्ने पनि मलाई थाहा थिएन पर्सनली तपाईँलाई फोन गरेर भेलामा आउनुहोस् है छलफल छ भने भन्नुभएको होइन जोगबहादुरजीले आउनुहोस् भनेको थियो तर भेला हो भन्ने मलाई थाहा थिएन म मेरो काम थियो बिजी थिएँ म अर्को दिन आउँछु भने मैले दार त्योभन्दा अरू के भन्नु छ शर्मा ओली असफल प्रधानमन्त्री हो हाम्रो देशको मलाई त होइन भन्ने लाग्छ कसरी असफल असल प्रधानमन्त्रीको मन्त्रीमण्डलमा म कहाँ बस्छु बस्ने प्रश्नै उठ्दैन प्रधानमन्त्री केही गर्न सक्नु भएन भारतसँग सम्बन्ध बिग्रिया छ क्या तपाईँले एउटा आँखाले मात्रै हेरेर हुन्छ भने अलि आँखा खोल्नु न बिग्रिया छ कि सप्रिया छ यो द्वन्दवादी हुन सकेका छैन द्वन्दवादी भएर हेर्नुपर्छ कुनै पनि सम्बन्धलाई तपाईँले एउटा आँखाले मात्रै हेर्नुभयो अर्को आँखा बन्द गर्नुभयो भने समग्रमा देखिन्न क्या चिज अब समग्रमा देख्नु पर्यो नि तपाईँले तपाईँ भारतसँग वार्ता गर्न सक्नुहुन्छ नरेन्द्र मोदीसँग नेपाल भारत सुमधुर बनाउन सक्नुहुन्छ किन जिम्मा पाउनु पर्यो हरेकले नसक्ने भन्ने प्रश्नै आउँदैन सरकारले तपाईँलाई जिम्मेवारी दियो भने तपाईँ भारतसँग सम्बन्ध सुधार्न सक्नुहुन्छ सकिन्छ मित्र राष्ट्र हो कहाँ बिग्रिरहेको छ सम्बन्ध भने अहिले तपाईँले हेऱ्यो भने यदि सम्बन्धै त्यस्तो बिग्रिन्थ्यो भने आज हामीले यत्रो कोभिड उसमा जति भारतबाट आयात भइरहेछ हरेक वस्तुहरू सहज रूपमा भइरहेछ बजारमा कुनै महँगाई तपाईँले त्यसो एकदमै चरम भएको कालाबजारी इत्यादि अभाव भएको त पाउनुहुन्न यो त यथार्थ हो नि त त्यो भारतले सहयोग नगर्या भए त्यहाँ नाकाबन्दी गरे भए कहीँ यो समस्या हामीसँग त अझ जटिल बन्थ्यो नि त तर नेटवर्किङ व्यवसाय तपाईँले सञ्चालन गर्न किन स्वीकृति दिनुभयो नेटवर्कहरूलाई तपाईँले किन संरक्षण गर्नुभयो तो तो अब नेटवर्किङ व्यवसाय मैले स्वीकृति दिएन त्यो एनलाई अध्ययन गर्नुहोस् एनलेन गलत हो भने त्यसलाई त्यो सच्याइन्छ तर भर्खरै एन आएछ भर्खर कार्यान्वयन गएको छ र यदि एन बमोजिम काम गरेन कुनै कम्पनीले अथवा दर्ता भएका उहरू ले भने कम्पनीहरूले हामी खारेज गर्छौँ कानुनी प्रक्रियाभित्र पहिला त्यो एनलाई राम्रोसँग अध्ययन गर्नुहोस् है त्यसपछि त्यो बारेमा टिका टिप्पणी गराउनु पर्यो अगाडि एन अहिले आएको हो र हिजो नै आएको थियो अहिले हामीले कार्यान्वयन गरे हो एन आइसकेपछि कार्यान्वयन हुन्छ कि हुँदैन तपाईँ नै भन्नुहुन्थ्यो एन छ कार्यान्वयन किन नगर्या भन्नुहुन्थ्यो तपाईँको प्रश्न त्यो हुन्थ्यो अहिले कार्यान्वयन गर्यो किन गरिस् भन्दै हुनुहुन्छ भने भोलि त्यसलाई कहीँ कमी कमजोरी देखियो भने त्यति बेला भन्नुहोस् है यहाँ यहाँ कमी कमजोरी हामी त्यसलाई सच्याउँछौँ गलत गर्नेलाई कारवाही गर्छौँ कसैलाई छोडिया छैन यहाँ तपाईँले हेऱ्यो भने कुनै म हुँ भन्ने व्यापारीलाई पनि छोड्या छैनौँ तर हामीले भै, यस्तो किसिमको नेटवर्क व्यवसायलाई सरकारले संरक्षण गर्दैछ संस्थागत गर्दैछ अब यस्तो गर्नुहोस् कमिसन खायो भन्ने लियो भन्ने एउटा पनि प्रमाणित गर्नुहोस् म यो राजनीति नै छोडिदिन्छु मन्त्री पदको कुरो छोडिदिनु न जस्तो तपाईँ र प्रचण्डको चित्त दुखाइको कुरा बाहिर आएको मैले पाएको सूचना सुदूरपश्चिममा भेला थियो तपाईँ सुदूरपश्चिम प्रदेशको नेपाल कम्युनिस्ट पार्टीको कमान्डर पनि हो नेता पनि हो भीमरावल र तपाईँ एउटै मञ्चमा हुनुहुन्थ्यो प्रचण्डले भन्नुभयो भावी नेता भनेको भीमरावल हो त्यसपछि लेखराज भट्टको प्रचण्डसँग सम्बन्ध बिग्रियो त्यो सही हो मैले पाएको सूचना सोच प्रचण्डसँगै सोध्नु तपाईँ त्यसपछि प्रचण्डसँग सम्बन्धलाई मेरो गर्नु मेरो कहीँ पनि प्रचण्डसँग सम्बन्ध बिग्रिएको छैन बिगार्न आवश्यक पनि छैन पार्टीभित्र पार्टी जीवनमा मतभेदहरू हुन्छन् चित्त कहिले बुझ्छ कहिले बुझ्दैन मान्छेको त्यो निरपेक्ष कुनै चिज पनि हुन्न सापेक्ष हुन्छ त्यही अनुसार अब कयौँ विषयवस्तुमा मतभेद भयो होला हुन्छन् हिजो पनि भएको थियो मेरो होइन जातीय सङ्घीयता हुनुहुन्न भनेको थिएँ मैले अब त्यतिखेर पनि मतभेदै हो अहिले पार्टी एकता टुट्नुहुन्न हिजो एकता गर्नुभयो अहिले नतोड्नु है उन, यो, यो भन्ने कुरो हो अरू केही पनि छैन पश्चिममा नेता नेता कि प्रचण्डले त होइन त्यो त त्यहाँको जनताले गर्ने कुरो हो भीमरावाल बेमे, पनि नेता म पनि नेता शेरबहादुर पनि नेता अहिले सबै नेता हामी भोलि को हुने भन्ने त्यहाँको जनताले निर्णय गर्ने कुरो हो कोही प्रचण्डले अर्को एबिसिडीले गर्ने कुरो होइन सुदूरपश्चिमी जनताले गर्ने हो केपी शर्मा ओली नै पाँच वर्षको प्रधानमन्त्री हो त एकदम हो त्यसमा केही शङ्का छ र भने पार्टीले त त राजीनामा दिनुको लागि निर्देशन दिइसक्यो नि त हजुर अघि पार्टीको कुरो गरिसक्यो नि पार्टी हामी पनि पार्टी हो हामीले पनि भनिरहेछौँ नि अहिले होइन यो अवस्था यो राजीनामा दिने राजिनामा दिलाउने अवस्थै होइन भनेका छौँ नि त हामी पार्टी होइन र भने पार्टी भने त प्रचण्ड नि पार्टी भने दुइटा भएपछि उहाँ दुइटै छलफल गरेर आयो भइगयो नि उहाँहरूले समाधान दिए भइगयो अनि किन राजिनामाको कुरो गर्नु पऱ्यो समस्या समाधान हुन्छ प्रचण्ड र मिल्छ दुइटा मजाले बसेर छलफल गऱ्यो भने हुन्छ भन्ने लाग्छ क्या पहल गर्नु होइन मैले के मिलाउनु छ नेता आफै मिलेछन् छलफल गरेका छन् होइन भोलिको दिनमा नेपालको राजनीतिक कल्चर तपाईँले देखेकै छ त्यो कतिखेर मिल्छन् कतिखेर चिल्छन् एउटा निर्णायक बिन्दुमा पुगेर मिलिहाल्छन् निर्णय गर्छन् नेताहरूको पक्ष विपक्ष गर्नुपर्ने आवश्यकता छैन छलफल भइरहेछ यही त हो कम्युनिस्ट पार्टीको झगडामा महाधिवेशन एक वर्षसम्म लगातार गरेको थियो अरे अब हाम्रो पनि अब कति लाग्छ एक

जे कुरो मलाई जानकारी छैन त्यो विषयमा बोल्नुपर्ने आवश्यकै छैन थ्याङ्क यू सो मच मान्छे नमस्कार धन्यवाद